एमसीसी सम्झौतामा लेखिएका शर्तहरू नेपालको स्थानीय कानुनभन्दा माथि हुनेछन् भनेर स्पष्ट रूपमा लेखिएको छ। डोमेस्टिक ल भन्दा माथि हुनेछ। कानुन मन्त्रालयले अर्थ मन्त्रालयलाई राय दिएको छ, लिखित राय छ। त्यो राय कानुन मन्त्रालयले किन दियो त? त्यसो भए सम्झौतामै लेखेका छन्। सुरुको सम्झौताको बुदामा यो कुरो लेखिएको छ, स्पष्ट रूपमा नेपालको हितमा छैन। को योजना निर्माण गर्दा, योजना तर्जुमा गर्दा एमसीसी को सहमति लिनुपर्ने छ। अनि त्यस्तो योजना भारत सरकारको अनुमति लिनुपर्ने छ। फेरि सम्झौतामा लेखिएको कुरा भ्रम फैलाइयो भनेर किन भनिन्छ? नेपालमा उत्पादित विद्युत गोरखपुरमा लगेर भण्डारण गरिने छ भनेर सम्झौतामा लेखियो। यो भ्रम सृजना गर्न खोजिएको हो र? यथार्थ हो नि त। यो त इन्डो पेसिफिक स्ट्र्याटेजी अनुसारको काम गर्ने बेलामा अमेरिकाले सेना त ल्याउँछ, जहाँ पनि लगेकै छ। नेपालमा नल्याउला, ल्याउँदैन भनेर किन यहाँ उल्टो भ्रम सृजना गर्नु पर्यो? फेरि यो एमसीसी का पक्षधरहरूले बोल्नुपर्ने कुरा हो। क्लियर छ कुरो। विदेश मन्त्रीले हो भन्दिसके। अमेरिकी दूतावासले, अमेरिकी विदेश मन्त्रीहरूले भनेको कुरालाई भ्रम मान्ने कि यहाँका तथाकथित एमसीसी का हनुमानहरूले भनेको कुरालाई सही मान्ने अथवा भ्रम मान्ने? त यो गरेको कसले हो र यसका पछाडि लागेका मानिसहरू को हुन् बताइदिनुहोस् त, तपाईँले बुझेको। यो एमसीसी मैले ल्याएको हो भनेर एउटा मञ्चमा उभिएर उहाँले भाषण गर्दै गर्नुभएको प्रचारमा आयो। जिल्ला जिल्लामा आन्दोलन भइरहेको छ। राजधानी काठमाडौँमा पनि आन्दोलनले गति लिइरहेको छ। यसमा दस्तखत गर्ने सांसदहरूका हात काटिनेछन्, टाउका काटिनेछन् भन्ने खालका चेतावनी सडकबाट आइरहेको छ। तर यस्तो अवस्थामा मैले ल्याएको हुँ, मैले गरेको हुँ भनेर बोल्ने मूर्ख को रहेछ त भनेर मैले त्यो मूर्ख भनेको राष्ट्रिय योजना आयोगको उपाध्यक्षको जिम्मेवारीमा रहेका डाक्टर विश्वनाथ पौडेल नाम गरेका व्यक्ति रहेछन्। आरजु देउबासँग निकै निकट व्यक्तित्व रहेछन् र आरजु मार्फत तिनी राष्ट्रिय योजना आयोगमा उपाध्यक्षको जिम्मेवारीमा रहेका रहेछन्। अहिले यी विश्वनाथ पौडेलले मैले ल्याएको हुँ भनेर दाबी गर्न सक्नुको पछाडि म के देख्छु भनेपछि यहाँका राजनीतिक दलका नेताहरूको निकम्मापन हो। अमेरिकामा बसेर काम गरेर अमेरिकाबाट फर्केर आएर नेताहरूको चाकडी गरेर, नेताहरूको चाकडी मात्रै गरे कि अरू के गरे थाहा छैन, त्यस आधारमा, चाकडीका आधारमा उनले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्ति पाए। एमसीसी बारेमा भ्रम फैलाइएको छ। राष्ट्रिय हितमा लेखिएको कुरो हो त्यो। भारतको गोरखपुरमा लगेर नेपालमा उत्पादित विद्युत भण्डारण गरिनेछ भन्ने कुरो नेपालको राष्ट्रिय हितमा छ। नेपालको कानुनभन्दा एमसीसी सम्झौतामा लेखिएका बुदाहरू माथि हुनेछन्, मान्य हुनेछन्। यो किन लेखियो एमसीसी सम्झौतामा? भोलि देश भड्खालोमा जगाउने के राष्ट्रिय योजना आयोगका उपाध्यक्षको वीरता हो यो देश? यसको डिजाइन गरेको हुँ भनेर दाबी गर्नुभएको छ विश्वनाथ पौडेलजीले। भ्रम फैलाइएको भन्नुहुन्छ। भ्रम त तपाईँहरू फैलाउँदै हुनुहुन्छ। अमेरिकाको चाकडी गर्दै हुनुहुन्छ खुला रूपमा, नाङ्गो रूपमा। त्यसले नेपालको राष्ट्रिय ढुकुटीबाट खर्च गरिरहेको छ। लगभग 8 अर्ब रुपियाँ खर्च गरिसक्यो भन्ने स्वयं त्यो एमसीए नेपालका डाइरेक्टरले खुलासा गरिसकेको अवस्था छ। एमसीसी को लागि खरिद गरेको जग्गामा सबैभन्दा धेरै रकम खर्च भएको छ। कुनै पनि कोणबाट यसलाई पारित गर्ने षड्यन्त्र भइरहेको छ। लागू त भइ नै रहेको छ। घुमाइ फिराइकन नेपाललाई त फसाइसकेका छन्। नेपाललाई बचाउने कसरी, त्यही सन्धि ऐनबाट यहाँ धाँधली गरिएको छ। खर्च गरिन्छ नेपालको ढुकुटी। 5 स्टार होटेलमा लगेर एमसीए कार्यालय स्थापना गरिएको छ। उहाँहरूले अमेरिकालाई कसरी रिझाउने र भारतलाई कसरी रिझाउने भन्ने क्रममै डाक्टर बाबुराम भट्टराई र प्रचण्डजी त्यहीबाट बिग्रिनुभयो। प्रचण्ड र बाबुरामको बाहुल्यता त्यहाँ सुरु भयो र उहाँहरूले जे निर्णय गर्नुहुन्छ, जे गर्न चाहनुहुन्छ त्यो सर्वमान्य बन्ने स्थिति भयो। यो एमसीसी सम्झौताको डिजाइन त्यति बेलै सुरु भएको हो कि भन्ने पनि बुझ्न सकिन्छ। बिप्पा सम्झौता गरिसकेपछि उहाँले मैले आफै जुवा खेलेँ भनेर पनि भन्नुभयो। अब आफै प्रधानमन्त्री जस्तो व्यक्तित्वले भारतसँग जुवा खेलेर आउँछ भने भारतसँग उहाँले खेलेको जुवा जित्ने प्रश्नै आउँदैन, हार्ने नै हो। भारतसँग अन्तर्राष्ट्रिय सम्बन्ध बारेमा सहकार्य गर्ने भनेको नेपाललाई भुटानी मोडेलमा लैजाने हो। प्रचण्ड
एमसिसी बारेमा यदि स्पष्ट हुनुहुन्छ भने उहाँले खुलासा गर्न किन सकिरहनु भएको छैन? उहाँ अमेरिकी दलाल भइसक्नुभयो भन्ने प्रश्न उठिरहेको छ। प्रधानमन्त्रीजीले अलि गलत कुरा बोलिदिनु भयो भनेर उहाँले बोल्नुभयो, होइन भने प्रचण्ड आफैले भ्रम किन सिर्जना गर्नुहुन्छ? अब त्यही कानुन मन्त्रालयले लेखेको पत्रलाई केपी ओलीले गरेको गल्ती, केपी ओलीले गरेको राष्ट्रघात, केपी ओलीले गरेको अमेरिकाको दलाली भनेर यदि प्रचण्डले भन्नुहुन्छ भने त्यो सरासर गलत चिन्तन हो। केपी ओली एमसिसी सम्झौताको पक्षमा प्रस्तुत भइरहेका छन्, उनी घुमाउरो तरिकाले प्रस्तुत भइरहेका छन्। अन्ततः शेरबहादुर देउवा मिलेर यो पारित गर्न पनि सक्छन्, प्रचण्ड बाहिरिए पनि। उहाँले जुन वर्गको हितको निम्ति 17,000 जनताको रगत बगाउनु भयो, तर उहाँले के भन्नुभयो भने तर राजाबाट वार्ताको निम्ति सहमति भएन। महाराजीको भनाइ हो यो। दिल्लीमा सम्झौता गर्नुभन्दा पहिले राजासँग उहाँहरूले वार्ता गर्न प्रयास गर्नुभएको थियो भन्ने कुरा कृष्णबहादुर महराले मसँग खुलासा गर्नुभएको छ। केपी ओलीले तँ पो होस् राजावादी त, म किन राजावादी भनेर प्रचण्डलाई पनि प्रतिरक्षामा उत्रिन बाध्य बनाइदिया हुन्। भारतले हस्तक्षेप गरिरहेछ, जबरजस्ती रूपमा त्यहाँ अतिक्रमण गरिरहेछ, लिपुलेक, लिम्पियाधुरा र कालापानी, त्यो बारेमा प्रचण्ड बोल्न सकिरहनु भएको छैन। संसदबाट नक्सा समेत पारित भयो। उनको टाउकालाई निशाना बनाएर प्रहरीले हानेको छ। किन हान्यो छ? के प्रकाण्डले प्रहरीलाई हमला गरेका थिए? विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ पत्रकार निमकान्त पाण्डे हामीसँग हुनुहुन्छ। सर, स्वागत छ। धन्यवाद, नमस्कार। पछिल्लो समय फेरि एमसिसीको चर्चा उठेको छ। यो एमसिसी सेलाउँदै फेरि चर्चा उठ्दै गर्छ र मानिसहरूको सबैभन्दा ठुलो त्रास चाहिँ राज्य सत्तासँग छ। राज्य सत्ताले देशद्रोह गरिदिन्छ कि, देश बेचिदिन्छ कि, देशलाई भड्खालामा हालिदिन्छ कि भनेर अमुक कुनै पार्टीसँग भन्दा सिङ्गो राज्य सत्तासँग नागरिकले डराउनु पर्ने स्थिति छ। तर पनि राज्य सत्ता चलिराखेको छ, नागरिक पनि विरोध गरिराखेका छन्, एमसिसीको कुरा पनि उठिराखेको छ। यो एमसिसीबारे गलत प्रचार भइराखेको छ कि या साँच्चै यसमा कमजोरीहरू यो देशका निम्ति अहितमै छ भन्ने यसको वास्तविकतामा ठुलो भ्रम पैदा भएको छ र मानिसहरू विभाजित भएका छन्। यो सरकारसँगको, राज्य सत्तासँगको राष्ट्रघातको त्रास बोकेर नागरिकहरू कहिलेसम्म बाँच्ने र यो एमसिसीको सच्चाइबारे के हो, यो किन सेलाउँदै चर्चा उठ्दै गर्ने गर्छ, तपाईँले यसलाई कसरी हेर्नुहुन्छ बताइदिनुहोस् त। सुरुमै राम्रो प्रश्न गर्नुभयो। एमसिसीका पक्षधरहरूले एमसिसी बारे भ्रम फैलाइयो भनेर प्रचार गर्ने गर्छन्, त्यो हामी सबैलाई जानकारी भएको विषय हो। एमसिसी बारे भ्रम फैलाइयो भन्नेहरूसँग के जानकारी लिन जरुरी छ भनेपछि एमसिसी सम्झौतामा लेखिएका शर्तहरू नेपालको स्थानीय कानुनभन्दा माथि हुनेछन् भनेर स्पष्ट रूपमा लेखिएको छ कि त्यो छैन भन्नु पर्यो। एमसिसी सम्झौताको प्रारम्भिक दस्तावेज हो यो। डोमेस्टिक ल भन्दा माथि हुनेछ एमसिसी सम्झौताको प्रावधान। यही प्रावधानलाई कार्यान्वयन गर्न अथवा यही प्रावधानलाई अस्तित्वमा ल्याउनको निम्ति प्रतिनिधि सभाको साधारण बहुमतबाट पारित गर्नुपर्ने भनेर कानुन मन्त्रालयले राय दियो अर्थ मन्त्रालयलाई। अन्यथा कानुन मन्त्रालयले राय दिनुपर्ने आवश्यकता थिएन। स्थानीय कानुनभन्दा सम्झौतालाई माथि बनाउन प्रतिनिधि सभाको साधारण बहुमतबाट पारित गर्नुपर्छ भनेर सन्धि ऐन 2047 को दफा 9 मा उल्लेख गरिएको छ भनेर कानुन मन्त्रालयले अर्थ मन्त्रालयलाई राय दिएको छ। लिखित राय छ त्यो राय कानुन मन्त्रालयले किन दियो त? त्यसो भए यहाँका राजनीतिक दलका नेताहरूले अथवा त्यति बेलाका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की अथवा प्रधानमन्त्री सत्ता साझेदार दलका नेताहरू शेरबहादुर देउवा र प्रचण्डले जो सम्झौता गरेका थिए एमसिसीसँग, त्यो सम्झौता अनुसार त एमसिसी सम्झौतामा लेखिएका शर्तहरू नेपालको स्थानीय कानुनभन्दा माथि हुनेछन् भन्ने कुरो त लेखेकै छन्, सम्झौतामै लेखेका छन्। सुरुको सम्झौताको
बुँदामा यो कुरो लेखिएको छ। मलाई लाग्छ सम्झौताको धारा 7 मा यो कुरो लेखिएको छ। त प्रचण्ड भन्ने गर्नुहुन्छ पहिलेको दस्तावेज त यस्तो थिएन, पहिलेको दस्तावेजले नै स्पष्ट रूपमा नेपालको हितमा छैन। सबभन्दा पहिला त यो नेपालको स्थानीय कानुन भनेको नेपालको संविधान हो। नेपालको संविधान नेपालको कानुनभन्दा माथि बनाइयो यसलाई स्पष्ट रूपमा। अब यो माथि बनाइसकेपछि सम्झौतामा लेखिएको कुरो बोल्दाखेरि भ्रम कसरी फैलाइयो एमसीसी सम्झौताका विरुद्धमा। अर्को कुरा, एमसीसी सम्झौतामै लेखिएको कुरा के छ भने नेपालमा कुनै पनि योजना एमसीसी मातहतको योजना निर्माण गर्दा, योजना तर्जुमा गर्दा एमसीसीको सहमति लिनुपर्ने छ, एमसीसी सम्झौतामा लेखिएको छ। अनि त्यस्तो योजना भारत सरकारको अनुमति लिनुपर्ने छ फेरि। अब यो पनि भ्रम हो र सम्झौतामा लेखिएको कुरा भ्रम फैलाइयो भनेर किन भनिन्छ? अनि नेपालमा उत्पादित विद्युत गोरखपुरमा लगेर भण्डारण गरिने छ भनेर सम्झौतामा लेखियो। यो भ्रम सृजना गर्न खोजिएको हो र? यथार्थ हो नि त यो त। ल अरू कुरा चाहिँ अब काल्पनिक कुरा भए, अमेरिकाबाट सेना आउने कुरा लेखिएको छैन सम्झौतामा। तर एमसीसी सम्झौता, एमसीसी इन्डो पेसिफिक स्ट्र्याटेजी मातहतको हो कि होइन? यदि इन्डो पेसिफिक स्ट्र्याटेजी मातहतमा हो भने इन्डो पेसिफिक स्ट्र्याटेजी अनुसारको काम गर्ने बेलामा अमेरिकाले सेना त ल्याउँछ जहाँ पनि लगेकै छ, नेपालमा नल्याउला ल्याउँदैन भनेर किन यहाँ उल्टो भ्रम सृजना गर्नु पर्यो फेरि? यथार्थ कुरो के हो भने एमसीसी इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको हो कि होइन, यो एमसीसीका पक्षधरहरूले बोल्नुपर्ने कुरा हो। एमसीसीका पक्षधरहरू होइन भन्छन्, तर अमेरिकी दूतावासले हो भनेको छ। क्लियर छ कुरो, विदेश मन्त्रीले हो भनिदिसके। अमेरिकी दूतावासले, अमेरिकी विदेश मन्त्रीहरूले भनेको कुरालाई भ्रम मान्ने कि यहाँका तथाकथित एमसीसीका हनुमानहरूले भनेको कुरालाई सही मान्ने अथवा भ्रम मान्ने, के भन्ने यो स्पष्ट छ। त्यसकारण एमसीसी बारेमा एमसीसी विरोधीहरूले भ्रम फैलाइरहेका छैनन्, एमसीसीका पक्षधरहरूले नितान्त यो विषयमा भ्रम फैलाइरहेका छन् भन्ने कुरा स्पष्ट हुन्छ। यो एउटा कुरा भयो। अर्को कुरा, यो एमसीसी को यो प्रोजेक्ट नेपालमा लागू गर्नै पर्छ भनेर लाग्ने आधिकारिक यसको पछि काम गर्ने मान्छेहरू को हुन् भन्ने कुरा छ क्या यहाँ। जस्तो यो नेपाली काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीले गरेका हुन् भन्ने एउटा दोष लगाउँछन्। अर्को दोष यो प्रदीप गेवालीले गरेका हुन्, इन्डो पेसिफिक रणनीतिको साझेदार हुन्छु भनेर हस्ताक्षर गर्ने प्रदीप गेवाली हो भन्ने अर्को छ। शेरबहादुरले गरे भन्ने अर्को छ। यो माओवादीका पालामा सुरु भयो भन्ने अर्को छ। होइन, यसका पछाडि छुट्टै ढङ्गले काम गर्ने एउटा गिरोह छ भन्ने अर्को गिरोहको तेस्रो चौथो गिरोहको कुरा पनि उठ्छ। एकजना योजना आयोगका उपाध्यक्षले त मैले गरेको हो यो भन्ने अभिव्यक्ति दिएर टिकटकमा भाइरल पनि भइराखेका छन्। त यो गरेको कसले हो र यसका पछाडि लागेका मानिसहरू को हुन् बताइदिनुहोस् त तपाईँले बुझेको। अब यो अमेरिकाको एकजना प्रोफेसर हुनुहुन्छ, क्यानाडामा जन्मिएकी हुनुहुन्छ, उहाँ महिला हुनुहुन्छ, मेरी डेस्नी। उहाँको पनि सुनिएको थियो। उहाँले बोलेको अन्तर्वार्ता मैले सुनेको थिएँ। त्यो अन्तर्वार्तामा उहाँले एमसीसी सम्झौताको मस्यौदाकार नेपालका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ भनेर उहाँले बोल्नु भएको छ खुला रूपमा। अब मैले पनि उहाँले जानकारी पाएरै बोल्नुभयो होला भन्ने मानसिकता बनाएको थिएँ, त्यो सोचमै थिएँ। मैले पनि पटक पटक डाक्टर बाबुराम भट्टराईले के देखेर एमसीसीको सम्झौता मस्यौदा गर्नुभएको हो, यसमा किन यस्तो मस्यौदा गर्नुभयो, नेपाललाई अहित हुने काम किन गर्दै हुनुहुन्छ तपाईँले भनेर मैले पनि प्रश्न धेरै पटक उठाएँ। तर पछिल्लो पटक एउटा बडा गजबको प्रस्तुति भाइरल भएको छ। राष्ट्रिय अब ती भाइरल हुने व्यक्तिले आफ्नो नाम परिचय केही पनि दिएका थिएनन्, तर उनले के भनेका छन् भने यो एमसीसी मैले ल्याएको हो भनेर एउटा मञ्चमा उभिएर उहाँले भाषण गर्दै गर्नुभएको प्रचारमा आयो। त्यो खोज्दै जाँदाखेरि को रहेछ यो पात्र,
यसरी एमसीसी को विरोध भइरहेको छ, राष्ट्रघाती छ यो एमसीसी सम्झौता। यो एमसीसी को सम्झौता लागू गर्न हुँदैन, यसलाई संसदबाट पारित गर्न हुँदैन भनेर व्यापक रूपमा देशव्यापी रूपमा जिल्ला जिल्लामा आन्दोलन भइरहेको छ। राजधानी काठमाडौँमा पनि आन्दोलनले गति लिइरहेको छ। यसमा दस्तखत गर्ने सांसदहरूका हात काटिनेछन्, टाउका काटिनेछन् भन्ने खालका चेतावनी सडकबाट आइरहेको छ। तर यस्तो अवस्थामा मैले ल्याएको हुँ, मैले गरेको हुँ भनेर बोल्ने मूर्ख को रहेछ त भनेर मैले खोज्दै जाँदाखेरि त्यो मूर्ख भनेको राष्ट्रिय योजना आयोगको उपाध्यक्षको जिम्मेवारीमा रहेका डाक्टर विश्वनाथ पौडेल नाम गरेका व्यक्ति रहेछन्। उनको भिडियो हेरेँ मैले। भिडियो हेरिसकेपछि उनको खोजी गर्दै जाँदाखेरि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, अब यिनको बारेमा खोजी गर्दै जाँदाखेरि यी व्यक्ति अहिलेका हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजु देउवासँग निकै निकट व्यक्तित्व रहेछन्, निकट बनाइएका रहेछन् केही पात्रहरूबाट। र आरजु मार्फत तिनी राष्ट्रिय योजना आयोगमा उपाध्यक्षको जिम्मेवारीमा रहेका रहेछन्। अहिले गत जुलाई सन् 2021 को जुलाई महिनामा यिनले नियुक्ति पाएका रहेछन्। यिनको नियुक्तिसँगै नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता हुनुहुन्छ अमिक शेरचन, उहाँलाई लुम्बिनी प्रदेशको प्रमुख बनाइएको छ। एउटै दिन उहाँहरूको नियुक्ति हो। यी विश्वनाथ पौडेल राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र अमिक शेरचन प्रदेश नम्बर 5 अर्थात् लुम्बिनी प्रदेशको प्रमुख। अब यी विश्वनाथ पौडेलले मैले ल्याएको हुँ भनेर दाबी गर्न सक्नुको पछाडि म के देख्छु भनेपछि यहाँका राजनीतिक दलका नेताहरूको निकम्मापन हो। यी अमेरिकामा बसेका व्यक्ति हुन्। अमेरिकामा बसेर काम गरेर अमेरिकाबाट फर्केर आएर नेताहरूको चाकडी गरेर, नेताहरूको चाकडी मात्रै गरे कि अरू के गरे थाहा छैन, त्यस आधारमा चाकडीका आधारमा उनले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्ति पाए। अब त्यस्तो ठाउँमा नियुक्ति पाइसकेको व्यक्तिले जिम्मेवारी पूर्वक बोल्नुपर्ने हो, तर यसरी किन बोले भन्ने कुरा भयो। एमसीसी बारेमा भ्रम फैलाइएको छ भनेर उनले बोले। अब चितवनमा पनि अमेरिकाले लगानी गरेको छ, रामपुर क्याम्पसमा लगानी गरेको छ, त्यहाँ त अमेरिकी सेना आएन। यस्तो एउटा बचकाना प्रस्तुति उहाँको त्यसमा देखिएको छ। रामपुर क्याम्पसमा अमेरिकाले लगानी गर्ने बेलामा प्रतिनिधि सभाबाट पारित गराउने, नेपालको स्थानीय कानुनभन्दा त्यो सम्झौता रामपुर क्याम्पसमा गरिएको एग्रिमेन्ट माथि हुने, त्यसमा लेखिएका शर्तहरू माथि हुने भनेर त लेखिएको छैन। त्यो खोल्दा भारतलाई सोध्नु पर्ने। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष जस्तो जिम्मेवारीमा रहेको मान्छेले एमसीसी सम्झौतामा के लेखिएको छ, राष्ट्रिय हितमा छ कि छैन त्यो बुझ्नु पर्दैन। राष्ट्रिय हितमा लेखिएको कुरो हो त्यो। भारतको गोरखपुरमा लगेर नेपालमा उत्पादित विद्युत भण्डारण गरिनेछ भन्ने कुरो नेपालको राष्ट्रिय हितमा छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष जस्तो व्यक्तित्वले बुझ्नुपर्ने हो कि होइन यो कुरो। नेपालको कानुनभन्दा एमसीसी सम्झौतामा लेखिएका बुँदाहरू माथि हुनेछन्, मान्य हुनेछन्। यो किन लेखियो एमसीसी सम्झौतामा? यो राष्ट्रिय योजना आयोगको उपाध्यक्षले स्पष्टीकरण दिनु पर्दैन? भोलि देश भड्खालोमा जगाउने के राष्ट्रिय योजना आयोगका उपाध्यक्षको वीरता हो यो देश? यो देशमा अन्य नेपाली नागरिकहरूको जिम्मेवारी छैन? नेपाली नागरिकहरूले के बोलिरहेछन्, नेपाली जनताले के बोलिरहेछन्, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष जस्तो व्यक्तिले बुझ्नु पर्दैन, सोच्नु पर्दैन? अनि यसको प्रसारण लाइन जो विस्तार गरियो, मैले ल्याएको हुँ, मैले यसको डिजाइन गरेको हुँ भनेर दाबी गर्नुभएको छ विश्वनाथ पौडेलजीले। उहाँले यसरी घुमाएर विभिन्न सामरिक दृष्टिकोणले महत्त्वपूर्ण मानिने ठाउँहरूमा ती प्रसारण लाइनका टावरहरू राख्ने योजना किन बनाइयो? त्यो नेपालको निम्ति के कारणले हितकारी भए तिनी? योजना आयोगको उपाध्यक्ष जस्तो जिम्मेवारीमा रहेको व्यक्तित्वले त्यसको स्पष्टीकरण दिनु पर्दैन देशलाई? देशलाई स्पष्टीकरण दिनुस्। प्रसारण लाइन जो रेखाङ्कन गरियो, जसरी घुमाएर गोरखपुर पुर्याउने काम गरिएको छ, यो किन गरियो?
नेपालको हितमा कसरी छ यो, कुन आधारबाट नेपालको हितमा छ भनेर पुष्टि गर्न सक्नुहुन्छ? भ्रम फैलाइएको भन्नुहुन्छ, भ्रम त तपाईँहरू फैलाउँदै हुनुहुन्छ। अमेरिकाको चाकडी गर्दै हुनुहुन्छ खुला रूपमा, नाङ्गो रूपमा, डर त्रास केही पनि छैन। अब यो एमसीसी सम्झौतासँग जोडिएका पात्रहरू शङ्कर शर्माको नाम सुनिरहेको छु मैले, कृष्ण गेवालीको नाम सुनिरहेको छु मैले, उहाँहरू पनि यससँग विशेष रूपमा जोडिनु भएको छ भन्ने कुरो सुनिन्छ। अब एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित हुन्छ कि भन्ने मात्रै त्रास छ हामीलाई। तर दुर्भाग्य के हो भनेपछि एमसिए नेपाल नामको अमेरिकी दलाल कम्पनी खडा भइसकेको छ। एमसीसीको मातहतमा त्यो सञ्चालन भइरहेको छ। त्यसले नेपालको राष्ट्रिय ढुकुटीबाट खर्च गरिरहेको छ। लगभग 8 अर्ब रुपियाँ खर्च गरिसक्यो भन्ने स्वयं त्यो एमसिए नेपालका डाइरेक्टरले खुलासा गरिसकेको अवस्था छ। उनले एउटा अन्तर्वार्तामै यो कुरो खुलासा गरेका छन्, तथ्याङ्क नै सार्वजनिक गरेका छन्। यो चिजमा यसरी खर्च गरिएको छ भनेर भनेका छन्। एमसीसीको लागि खरिद गरेको जग्गामा सबैभन्दा धेरै रकम खर्च भएको छ भनेर पनि उनले बोलिसकेका छन्। त्यसकारण एमसीसी सम्झौता पारित हुनबाट मैले रोकिरहेको छु भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बाहिर बोल्ने गर्नुहुन्छ। मैले रोकेको हुँ भनेर तत्कालीन सभामुख कृष्णबहादुर महराले बोल्ने गर्नुहुन्छ। मैले रोकेको हुँ भनेर अहिलेका सभामुख अग्नि सापकोटाले बोल्नुहुन्छ। तर कुनै पनि कोणबाट यसलाई पारित गर्ने षड्यन्त्र भइरहेको छ। लागू त भइ नै रहेको छ। सम्झौतामा जे लेखिएको छ त्यो त लागू भइरहेको छ। कानुन मन्त्रालयले यदि यो सम्झौता नेपालको कानुनभन्दा माथि राख्ने हो भने, यो सम्झौतामा लेखिएका शर्तहरूलाई माथि बनाउने हो भने, सम्झौतामा लेखिएको शर्त अनुसार यसलाई माथि बनाउने हो भने प्रतिनिधि सभाको सामान्य बहुमतबाट पारित गराउनु पर्ने प्रावधान नेपालको सन्धि ऐनको दफा 9 मा लेखिएको छ भनेर प्रष्ट रूपमा पत्र पठायो उसले। कानुन मन्त्रालयले यदि यो पत्र नपठाएको भए सम्झौता त कार्यान्वयन भइसकेको थियो त। एमसिए नेपाल खडा गरिसकेका थिए। आधिकारिक मन्त्रीको हैसियतबाट अर्थमन्त्री तत्कालीन ज्ञानेन्द्र बहादुर कार्कीले दस्तखत गरिसकेका थिए। इन्डो पेसिफिक स्ट्राटेजीको सदस्यको रूपमा प्रतिबद्धता जनाउने गरिकन प्रदीप गेवालीले दस्तखत गरिसकेका थिए तत्कालीन एमाले नेतृत्वको केपी ओलीका परराष्ट्र मन्त्रीको हैसियतबाट। त्यसकारण यिनीहरूले घुमाइ फिराइकन नेपाललाई त फसाइसकेका छन्। नेपाललाई बचाउने कसरी भन्ने कुरो संसदभन्दा बाहिर बसेका राजनीतिक दलका नेताहरूले बुद्धिमत्तापूर्ण ढङ्गले, संविधान सम्मत ढङ्गले नै अगाडि बढ्ने हो भने पनि यसलाई रोक्न सकिन्छ। त्यही सन्धि ऐनबाट यहाँ धाँधली गरिएको छ। त्यही सन्धि ऐनमा टेकेर पारित गर्नुपर्ने बाध्यता भएको हुनाले पारित हुन नसक्दासम्म हामी मक्ख परिरहेका छौँ। तर मक्ख हुने अवस्था छैन। यो कार्यान्वयनमा गइसकेको छ। जग्गा खरिद भइरहेको छ। एमसिए नेपाल कार्यान्वयनमा आइरहेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष जस्ता व्यक्तिले मैले ल्याएको हुँ एमसिसी भनेर गर्व गरेर बोल्ने अवस्था आइरहेको छ भने भोलि एमसिसीका दलालहरूले टाउको ठाडो गराएर ठाउँ ठाउँमा बोल्ने अवस्था हुनेछ। त्यसको निम्ति अहिले नै एमसिसीको पक्षमा बोल्नेहरूलाई तह लगाउन संसदभन्दा बाहिर रहेका राजनीतिक दलका नेताहरू र संसदभित्रै रहेका एमसिसी विरोधी माननीय सांसदहरूले पनि ध्यान पुर्याउनुपर्ने अवस्था आइसकेको छ। राष्ट्रिय योजना आयोगलाई घचघच्याउनु पर्छ कि एमसिए नेपाललाई तथाकथित एमसिए नेपालको कार्यालय नेपालको 5 तारे होटेलमा लगेर स्थापना गरिएको छ। नेपालको 5 तारे होटेल भनेको धेरैभन्दा धेरै खर्च गरेर मात्र त्यहाँ कोठाको व्यवस्था गर्न पाइने ठाउँ हो। त्यहाँ कार्यालय नै स्थापना गरिएको छ। खर्च गरिन्छ नेपालको ढुकुटी। 5 स्टार होटेलमा लगेर एमसिए कार्यालय स्थापना गरिएको छ। काम कसको निम्ति गरिएको छ? अमेरिकाको निम्ति गरिएको छ। अमेरिकाको एमसिसी परियोजनाको निम्ति काम गरिएको छ। यो अवस्था नेपालका राजनीतिक दलका नेताहरूले नरोकेर कसले रोक्ने हो? पाण्डेजी, ठ्याक्कै तपाईँले यो प्रश्न उठाउँदै गर्दा अहिले पुष्पकमल दाहाल प्रचण्ड बृहत राजनीतिक सहमतिद्वारा यो एमसिसी पास गर्नुपर्छ भन्दै हुनुहुन्छ। एकातिर विरोध गरे चाहिँ पनि गर्दै हुनुहुन्छ। उहाँका पार्टीभित्र देव गुरुङ, लीलामणि जस्ता नेताहरू विरोध पनि गर्दै हुनुहुन्छ।
प्रचण्डजी दलीय सहमति बृहत सहमति गरेर यो टुङ्गो लगाउनुपर्छ भन्दै हुनुहुन्छ। अब प्रचण्डजी दोहोरो भूमिकामा हुनुहुन्छ कि प्रचण्डजी एमसिसी पास गर्ने कुरामा हुनुहुन्छ भन्ने कुरामा अझै भ्रम छ। प्रचण्ड यी बारेमा म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म भ्रममा छैन। प्रचण्डजीले नेतृत्व गर्नुभएको नेकपा माओवादीले हाँकेको 10 वर्षे जनयुद्धको पछिल्लो चरणमा आएर उहाँहरू विचलित हुनुभयो भन्ने कुरा स्पष्ट हुन्छ। उहाँहरूले अमेरिकालाई कसरी रिझाउने र भारतलाई कसरी रिझाउने भन्ने क्रममै डाक्टर बाबुराम भट्टराई र प्रचण्डजी त्यहीबाट बिग्रिनुभयो। जुन समयमा नेकपा माओवादीका नेताहरू मोहन वैद्य किरण र सीपी गजुरेलहरू भारतमा गिरफ्तारीमा पर्नुभयो, भारतको जेलमा पर्नुभयो, त्यसपछि मात्र प्रचण्ड र बाबुरामको बाहुल्यता त्यहाँ सुरु भयो र उहाँहरूले जे निर्णय गर्नुहुन्छ, जे गर्न चाहनुहुन्छ त्यो सर्वमान्य बन्ने स्थिति भयो। चुनबाङ बैठक भनेर निकै चर्चित बैठकको रूपमा गइरहेको छ। त्यो चुनबाङ बैठकबाटै उहाँहरूले विचलनको बाटो लिनुभयो। भारतलाई रिझाउनुपर्छ, अमेरिकालाई रिझाउनुपर्छ, अब जनयुद्ध सेफ ल्यान्डिङमा जानुपर्छ भन्ने निष्कर्षमा उहाँहरू पुगेर त्यहीँबाट यहाँहरूले अमेरिकालाई रिझाउन सुरु गर्नुभएको भन्ने कुरा बुझ्न सकिन्छ। अहिले आएर यो एमसिसी सम्झौताको डिजाइन त्यति बेलै सुरु भएको हो कि भन्ने पनि बुझ्न सकिन्छ। किनभने अब यसको ड्राफ्ट नै बाबुरामले गरे भन्ने कुरा पनि आइरहेको छ। ड्राफ्ट गरेकै बाबुरामले हो भन्ने कुरा पनि आइराखेको छ। बाबुरामजी अमेरिकामा घुम्न गएको बेलामा विभिन्न व्यक्तित्वहरूसँग उहाँले अमेरिकामा भेटघाट गरेको र अमेरिकामा रहेका विभिन्न विवादास्पद व्यक्तिहरूसँग उहाँले विशेष संवादहरू पनि गरेको भन्ने कुरा पनि आइराखेको थियो। त्यसपछि आएर भारत भ्रमणमा गएको बेलामा प्रधानमन्त्रीको हैसियतबाट जहाँ जानुभएको थियो उहाँ भारतसँग बिप्पा सम्झौता गरेर आउनुभएको थियो। बिप्पा सम्झौता गरिसकेपछि उहाँले मैले आफै जुवा खेलेँ भनेर पनि भन्नुभयो। अब आफै प्रधानमन्त्री जस्तो व्यक्तित्वले भारतसँग जुवा खेलेर आउँछ भने भारतसँग उहाँले खेलेको जुवा जित्ने प्रश्नै आउँदैन, हार्ने नै हो। अब प्रधानमन्त्रीको हैसियतबाट प्रचण्डजी भारत भ्रमणमा गएको बेलामा भारतसँग प्रधानमन्त्री नरेन्द्र मोदीसँग एउटा सम्झौतामा दस्तखत गर्नुभयो उहाँले। त्यो सम्झौताको बुँदा नम्बर मैले अहिले बिर्सेँ, सायद 11 नम्बर जस्तो लाग्छ मलाई। 11 नम्बरमा अन्तर्राष्ट्रिय सम्बन्ध बारेमा उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध बारेमा भारतसँग सहकारी गरिनेछ भनेर उहाँले दस्तखत ठोकिदिनु भएको छ। भारतसँग अन्तर्राष्ट्रिय सम्बन्ध बारेमा सहकार्य गर्ने भनेको नेपाललाई भुटानी मोडेलमा लैजाने हो। विदेश नीति भारतको इच्छा अनुसार हुने भन्ने खालको सम्झौता गरिएको छ। अब नेपालको इच्छा अनुसार त भारतले विदेश नीति अपनाउने कुरै आउँदैन। त्यसकारण भारतको इच्छा अनुसार भारतले जतातिर डोर्याउन खोज्छ नेपाललाई त्यतैतिर विदेश नीतिमा नेपाल चाहिँ घिसारिनु पर्ने छ भन्ने बुदामा प्रचण्डले दस्तखत गरेर आउनु भएको छ। अनि प्रचण्डको अर्को कुरो के भने केपी ओलीले गरेको संसद विघटनको विरुद्धमा जो सडक आन्दोलन गरिएको थियो त्यो सडक आन्दोलनका क्रममा प्रचण्डले अगुवाई गरेको आन्दोलनको पछि लागेका जनताले एमसिसी खारेज गर भनेर नाराबाजी गरे। त्यो नाराबाजी गर्दाखेरि प्रचण्डजीको जुन अवस्था देखिएको थियो र त्यो नाराबाजीलाई रोक्न विशेष निर्देशन त्यस पार्टीकी नेत्री पम्फा भुषाल हाल ऊर्जा मन्त्रीलाई निर्देशन गर्नुभयो उहाँले। त्यो प्रष्ट रूपमा भिडियोमै सार्वजनिक भएको कुरो हो, आम नेपाली दर्शकहरूले देखेको कुरा हो त्यो। त्यसकारण प्रचण्ड एमसिसी बारेमा यदि स्पष्ट हुनुहुन्छ भने उहाँले खुलासा गर्न किन सकिरहनु भएको छैन। सबभन्दा मुख्य कुरो अझै मेरो सकिया छैन, यही विषयमा म जाँदैछु। एमसिसी सम्झौता पारित गरिने छ भनेर शेरबहादुर देउवाले र प्रचण्डले प्रतिबद्धता पत्र अमेरिकालाई दिएको भनेर स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाले बोल्नु भएको छ। के प्रतिबद्धता हो त भनेर सडकबाट आवाज उठिरहेको छ। प्रचण्डमाथि प्रश्न उठिरहेको छ, गम्भीर प्रश्न उठिरहेको छ। उहाँमाथि राष्ट्रघातीको प्रश्न उठिरहेको छ। उहाँ अमेरिकी दलाल भइसक्नुभयो भन्ने प्रश्न उठिरहेको छ। यस्तो अवस्थामा पनि त्यो प्रतिबद्धता पत्रमा के लेखिएको थियो भनेर सार्वजनिक गर्न किन सक्नुहुन्न त प्रचण्डले? यदि प्रचण्डमा इमान्दारिता थियो भने त्यो प्रतिबद्धता पत्रमा यो छ है भन्न त उहाँले भन्नुभयो। उहाँले खण्डन पनि एक किसिमबाट गरिसक्नु भएको छ। प्रतिबद्धता पत्रमा यथास्थितिमै पास गर्ने भन्ने कुरो लेखिएको छैन।
पहिले गरिएका सम्झौताहरू गलत थिएनन्, पछि के थपघट गरिएको रहेछ तिनी चाहिँ हामीले संशोधन गरेर मात्र पारित गर्ने भनेर प्रतिबद्धतामा लेखिएको छ। प्रधानमन्त्रीजीले अलि गलत कुरा बोलिदिनु भयो भनेर उहाँले बोल्नुभयो। प्रचण्डजीको स्पष्टीकरण यही छ। प्रारम्भिक मस्यौदा के हो त? प्रारम्भिक सम्झौताको प्रारम्भिक मस्यौदा के हो त? त्यति मात्रै सार्वजनिक गरिदिए हुन्छ नि त। प्रारम्भिक मस्यौदामा नेपालको स्थानीय कानुन र एमसीसी सम्झौतामा लेखिएका शर्तहरू बाझिएको खण्डमा एमसीसी सम्झौतामा लेखिएका शर्तहरू लागू हुनेछन् भन्ने कुरा लेखिएको छ कि छैन? यो कमरेड प्रचण्डलाई त्यस पार्टीका नेता कार्यकर्ताहरूले स्पष्ट रूपमा सोध्न सक्नु पर्दछ। होइन भने प्रचण्ड आफैले भ्रम किन सिर्जना गर्नुहुन्छ? यदि त्यो लेखिएको छ भने त्यो लेखिएकै कारणले प्रतिनिधि सभाबाट पारित गर्नुपर्ने अवस्थामा त्यो सम्झौता पुगेको हो भन्ने कुरा स्पष्ट रूपमा कानुन मन्त्रालय, मैले अघि पनि उल्लेख गरिसकेँ, कानुन मन्त्रालयले पत्र लेखेको छ। अब त्यही कानुन मन्त्रालयले लेखेको पत्रलाई केपी ओलीले गरेको गल्ती, केपी ओलीले गरेको राष्ट्रघात, केपी ओलीले गरेको अमेरिकाको दलाली भनेर यदि प्रचण्डले भन्नुहुन्छ भने त्यो सरासर गलत चिन्तन हो, गलत सोचाइ हो। त्यो केपी ओलीमाथि यो सवालमा उहाँले आरोपित गर्न पाउनुहुन्न। केपी ओलीले त के गरे भनेपछि यदि यो एमसीसी सम्झौताका शर्तहरूलाई नेपालको संविधानभन्दा माथि बनाउने हो भने प्रतिनिधि सभाबाट पारित गर्नुपर्ने प्रावधान कानुनमा छ, संविधानमा छ। त्यसकारण प्रतिनिधि सभाबाट पारित गर्नुपर्छ भने यसलाई वैधानिकता दिने काम गरे केपी ओलीले। केपी ओली एमसीसी सम्झौताको पक्षमा प्रस्तुत भइरहेका छन्, उनी घुमाउरो तरिकाले प्रस्तुत भइरहेका छन्। यो स्पष्ट छ, बुझेकै कुरा हो। भोलि हुनसक्छ केपी ओली र अन्ततः शेरबहादुर देउवा मिलेर यो पारित गर्न पनि सक्छन्, प्रचण्ड बाहिरिए पनि। तर प्रचण्डको शान, मान र सम्मान त्यो बेला निश्चित रूपमा चुलिनेछ, माथि हुनेछ, जुन बेला प्रचण्डले एमसीसी सम्झौताको विरुद्धमा आफूलाई प्रस्तुत गर्न सक्नुहुनेछ। तर प्रचण्डबाट त्यो अपेक्षा गर्न सकिने अवस्था चाहिँ छैन अहिलेको अवस्थामा। तपाईँले यसो भन्दै गर्दा प्रचण्ड अर्थात् माओवादी जनयुद्धको विचलन कहाँबाट आयो भन्ने कुरामा तपाईँले चुनावाङ बैठकदेखि एमसीसीसम्म प्रचण्ड बाबुरामका भूमिकालाई हेरेर जुन खालको टिप्पणी गर्नुभयो, यस्तो खालको विरोधाभासपूर्ण चुकाइ, प्रचण्डको चुकाइको चर्चा अहिले फेरि उठेको छ। ओलीजीले नै उठाइदिएका छन्। राजासँग पनि प्रचण्डले 5 बुँदे सम्झौता गरेर त्यहाँ धोकाधडीको खेल खेलेका थिए, अर्थात् प्रचण्डको राजासँग साँठगाँठ थियो दलहरूलाई सिद्ध्याउने। यस्तो खालको अभिव्यक्तिमा पनि प्रचण्ड फेरि अहिले एउटा अर्को विरोधाभासपूर्ण कुरामा जोडिएका छन्। तपाईँ एउटा सूचनाको पहुँच राख्ने राम्रो पत्रकार हुनुहुन्छ, वरिष्ठ पत्रकार हुनुहुन्छ, यो मामला के हो तपाईँले बुझेको बताइदिनुहोस् त। मलाई फेरि यहाँनिर मेरो विगत सम्झाउनु भयो तपाईँले। फेरि विगत यस मानेमा कि मैले प्रचण्डलाई जति बेला नेताको रूपमा स्थापित गर्ने प्रयास गरेको थिएँ, 2046-47 सालतिरको कुरा हो। पाटनमा उहाँको बसाइ थियो, ललितपुरको पाटनमा बस्ने गर्नुहुन्थ्यो। उहाँलाई कमरेड विश्वास भनेर सम्बोधन गर्थेँ मैले। त्यो बेला प्रचण्ड उहाँको पार्टीको बाहिर चर्चामा ल्याइने नाम थियो। उहाँको अन्तर्वार्ता जाँदा अथवा उहाँका लेखहरू सार्वजनिक हुँदा प्रचण्डको नामबाट सार्वजनिक हुन्थे भने पार्टीभित्र उहाँलाई कमरेड विश्वास भनेर भनिन्थ्यो। मैले कमरेड विश्वास भन्थेँ। त्यो बेला मोबाइलको प्रचलन थिएन, टेलिफोनमा, ल्यान्डलाइन टेलिफोनमा कुरा हुन्थ्यो। म विश्वास बोलेको भनेर उहाँले टेलिफोनबाट बोलाउने गर्नुहुन्थ्यो र म पाटनमा भेट्न पनि पुग्थेँ। उहाँका लेखहरू मैले आफै मस्यौदा पनि गरेको छु, उहाँका अन्तर्वार्ताहरू मैले आफै बनाएको पनि छु उहाँको नामबाट। र तत्कालीन मैले सम्पादन गर्थेँ योजना साप्ताहिक। त्यो योजना साप्ताहिकमा उहाँका लेख, उहाँका अन्तर्वार्ता, तर मैले नै लेखेका, मैले नै मस्यौदा गरेका प्रकाशन गरेर उहाँलाई नेता बनाइयो, नेतृत्वमा पुर्याइयो। एकपटक यस्तो समय पनि आएको थियो जुन बेला कमरेड निर्मल लामा र मेरो केही विचारमा अलिकति मतैक्यता भयो र त्यो बेलामा मैले लेखेका लेखहरूको प्रतिवाद कमरेड निर्मल लामाले गर्नुभयो र मैले त्यसको पनि प्रतिवाद कमरेड निर्मल लामालाई चित्त बुझाउने गरी मैले पनि त्यसको खण्डन गरेर लेख्ने गर्दै गर्दा
पार्टीभित्र विवाद सुरु भयो भनेर प्रचण्डजीले मलाई जानकारी गराउनुभयो। मैले पार्टीभित्र निकै सामना गर्नुपर्ने भयो। तपाईँले अहिलेको अवस्थामा निर्मल लामाजीसँग दोहोरी गर्नु भएन लेखबाट। निमकान्त पाण्डेको नामबाट प्रचण्डले लेखिरहेछ भन्न लाए पार्टीमा, त्यसकारण तपाईँले रोकिदिनु पर्यो। प्रचण्डले पार्टीको महामन्त्रीको हैसियत त्यति बेला उहाँको थियो, पार्टीको महामन्त्रीले रोक्नु पर्यो भनेर भनिसकेपछि पार्टीकै लाइनमा त्यो बेला मैले पत्रकारिता गरिरहेको थिएँ, मैले रोक्नु स्वाभाविक थियो। म एक किसिमको कार्यकर्ताको भूमिकामै थिएँ त्यो बेला, मैले रोकेँ। मैले यो किन सम्झना गरिरहेको छु भने प्रचण्डलाई नेतृत्वमा पुर्याउन, नेता बनाउन, नेताको रूपमा स्थापित गराउन मेरो पनि ठुलो भूमिका छ। यो प्रचण्डजीले अहिले स्वीकार गर्नुहुन्न, किनभने अहिले प्रचण्डजीका पछि जुन खालको लहर छ, जुन खालको स्वार्थ बोकेका मानिसहरूको एउटा लामबन्दी छ, त्यो लामबन्दीमा निमकान्त पाण्डे छैन। अहिले त्यो स्वार्थ निमकान्त पाण्डेले पालेको छैन। प्रचण्डजी युद्धबाट शान्ति प्रक्रियामा आइसकेपछि मैले भेटेकै छैन भन्दा पनि हुन्छ। अनौपचारिक रूपमा कुनै कार्यक्रमहरूमा भेटेर नमस्कार गर्ने, हात मिलाउने, सन्चो बिसन्चो सोध्ने बाहेक औपचारिक भेटघाट मेरो प्रचण्डसँग अहिलेसम्म भएको छैन। भेट्ने आवश्यकता पनि मैले महसुस गरेको छैन। उहाँ विचलित हुँदै जानुभएको छ। अब आउँछु तपाईँको कुरा, प्रचण्डजीमा यो विचलन किन आयो त भन्ने गम्भीर प्रश्न गर्नुभएको छ तपाईँले। मलाई पनि अनौठो लाग्छ, प्रचण्डजीमा किन विचलन आयो, यस्तो किन विचलित हुनुभयो। शान्ति प्रक्रियामा आउनुभन्दा पहिले प्रचण्डजीले हाँक्नु भएको पार्टीले कतै एक्सन गर्यो भने पनि त्यो एक्सनको सफलतामा खुसी लाग्थ्यो। त्यसलाई सकारात्मक रूपमा समाचार लेख्दा केही गरेँ भन्ने जस्तो अनुभूति हुन्थ्यो आफूलाई पनि। प्रचण्डले जानेर अलिकति धक्का खाने गर्नुहुन्थ्यो। युद्धमा गएका कार्यकर्ताहरू जहाँनिर मारिन्थे, जहाँनिर कार्यकर्ताहरू दुर्घटनामा पर्थे अथवा सेनाको कारबाहीमा पर्थे, त्यति बेला आफ्नै परिवारको सन्तान मर्यो कि मारियो कि भन्ने जस्तो दुःख पनि लागेर आउँथ्यो। तर प्रचण्ड आज जुन स्थितिमा पुगिराख्नु भएको छ, जुन अवस्थाबाट गुज्रिराख्नु भएको छ, उहाँले जुन वर्गको हितको निम्ति 17,000 जनताको रगत बगाउनु भयो, त्यो आन्दोलन हाँक्नुभयो, देशका ठुला ठुला भौतिक संरचनाहरू ध्वस्त गराउनु भयो, त्यो वर्गको राजनीतिबाट उहाँ कहाँ पुगिरहनु भएको छ। त्यही हो विचलनको बाटो भनेको, त्यहीँबाट सुरु हुन्छ। त्यो विचलनको सुरुवात त स्पष्टै छ, उहाँ अझै कहाँ पुग्नुहुन्छ, भोलि उहाँ यो विचलन हुँदै जाँदा उहाँको पुग्ने गन्तव्य कहाँ हो भन्ने कुरा पनि आजभोलि चर्चा हुन थालेको छ। प्रचण्डको राजनीतिक अवसानको बाटोतर्फ लाग्नुभयो भन्ने कुरा पनि छ। तर यही बेला उहाँलाई दरबारसँग 5 बुँदे सहमति पनि को चर्चा ल्याइदिए ओलीजीले। 5 बुँदे सहमति गरेका थिए ज्ञानेन्द्रसँग भन्ने कुरा अहिले केपी ओलीले चर्चामा ल्याइदिनु भएको छ। त्यसको खण्डन त प्रचण्डजीले गर्नुभएको छ। तर मानिसहरूले शङ्का गरेका छन् प्रचण्ड जसलाई पनि धोका दिँदै हिँड्ने मान्छे हो। त्यसो भएको हुनाले त्यहाँ पनि केही न केही गडबडी त गरेको हुनसक्छ, किनभने पूर्व प्रधानमन्त्री जस्तो केपी ओली जस्तो व्यक्तित्वले यो कुरा सामान्य ढङ्गले उठाएको होइन। यहाँ केही न केही छ भन्ने कुरा मानिसहरूले अड्कल गरेका छन्। हिसिला यामीले पनि कुनै न कुनै रूपमा त्यो कुरा अभिव्यक्त गरेकी छिन्। भनेपछि प्रचण्ड र दरबारमा राजा ज्ञानेन्द्रसँग भएको सम्झौताबारे जुन चर्चा उठेको छ, यसमा के भन्नुहुन्छ तपाईँ? अब यो केपी ओलीले अथवा हिसिला यामीले भन्नुभएको लेख्नु भएको जस्तो सम्झौता हो जस्तो त मलाई लाग्दैन। किन हुन त म प्रचण्डजीका सबै गतिविधिहरूसँग जानकार छैन। तथापि मलाई एउटा घटना के जानकारी छ भनेपछि निकै चर्चामा थियो, माओवादी पक्षले राजा समक्ष केही वार्ताको प्रस्ताव पठाएको थियो भन्ने निकै चर्चा थियो। र त्यो बेला त्यति मात्र होइन कि बाबुरामले प्रचण्डलाई दरबार परस्त भनेर आरोप लगाउनुहुन्थ्यो र प्रचण्डले बाबुरामलाई भारत परस्त भनेर आरोप लगाउने गर्नुहुन्थ्यो। तत्कालीन सेनाका, नेपाली सेनाका प्रधान सेनापति रुकमाङ्गत कटवालले प्रचण्डको अडियो टेप नै सार्वजनिक गरिदिनु भयो। सेनाको मुख्यालयमै एउटा पत्रकार भेटघाटको कार्यक्रममा त्यो अडियो टेप नै सार्वजनिक गरिएको थियो। त्यसपछि जब शान्ति प्रक्रियामा उहाँहरू आउनुभयो, शान्ति प्रक्रियामा आइसकेपछि बालुवाटारबाट सार्वजनिक हुने क्रममा प्रचण्डले सेनाबारेमा निकै आपत्तिजनक शब्दहरू बोल्नुभयो। लगत्तै कृष्णबहादुर महरा नेपाल सरकारको सञ्चार मन्त्री बन्नुभयो। कृष्णबहादुर महरा
मसँग सँगै क्याम्पस जीवनमा रहेको मित्र भएको कारणले गर्दाखेरि मैले कृष्णबहादुर महरासँग यो विषयमा जिज्ञासा पनि राखेँ। उहाँ बस्नुभएको मन्त्री निवासमै गएर कुरा सोधियो। तपाईँ अब यो इतिहासै खोतलेर कुरा गर्ने क्रममा मैले कृष्णबहादुर महराबाट के जानकारी पाएँ भने राजा समक्ष वार्ताको प्रस्ताव गएको हो। कृष्णबहादुर महराले मलाई जानकारी गराउनु भएको विषय हो यो। तर उहाँले के भन्नुभयो भने तर राजाबाट वार्ताको निम्ति सहमति भएन। महराजीको भनाइ हो यो। कुन राजा, ज्ञानेन्द्र कि वीरेन्द्र? ज्ञानेन्द्रबाट। जब शान्ति प्रक्रियामा उहाँहरू 7 संसदवादी दलहरूसँग दिल्लीमा सम्झौता गर्नुभन्दा पहिले राजासँग उहाँहरूले वार्ता गर्न प्रयास गर्नुभएको थियो भन्ने कुरा कृष्णबहादुर महराले मसँग खुलासा गर्नुभएको छ। र त्यो प्रस्ताव कोसँग पुर्याउनु भयो त तपाईँहरूले ज्ञानेन्द्रलाई? राजा ज्ञानेन्द्रसँग को मार्फत प्रस्ताव पुगेको हो त भनेर मैले सोद्धा उहाँले भन्नुभयो रमेशनाथ पाण्डे, राजाका विश्वास पात्र। उनी पनि परराष्ट्र मन्त्रीको भूमिकामा पनि रहेका, सञ्चार मन्त्रीको भूमिकामा पनि रहेका पुराना पत्रकार पनि हुन् रमेशनाथ पाण्डे। मलाई त बडा अनौठो लाग्यो। त्यसपछि मैले राजासँग पनि यो कुरा सोध्ने प्रयास त गरौँ भनेर प्रयास गरेँ। राजाकै रूपमा, राजाकै भूमिकामा रहेको अवस्थामा अथवा त्यो बेलामा मैले भेट्ने प्रयास गरेँ। भेट पाएँ। भेटका क्रममा मैले यो कुरा सोधेँ। माओवादी पक्षबाट वार्ताको प्रस्ताव आएको थियो युद्धकालमा भन्ने कुरा सुनियो। माओवादी पक्षबाटै सुनियो यो। अझ मैले राजालाई स्पष्टै भन्दै माओवादीका नेता कृष्ण महरा मार्फतै सुनियो यो कुरा। के हो भनेर जिज्ञासा राखेँ मैले। जिज्ञासा राख्दाखेरि पूर्व राजा ज्ञानेन्द्रबाट भनिएको कुरा मैले अहिले सम्झन्छु। उहाँले भन्नुभयो त्यस्तो प्रस्ताव त कतैबाट आएन, नत्र एउटा राजनीतिक परिवर्तनको निम्ति हतियार उठाएको शक्तिले वार्ताको प्रस्ताव गरेको भए मैले वार्ताको प्रस्तावबाट भाग्ने कुरा त आउँदैन थियो, म वार्ताको निम्ति तयार हुन्थेँ भनेर पूर्व राजा ज्ञानेन्द्रले बोले। त्यसपछि रमेशनाथ पाण्डे मार्फत वार्ताको प्रस्ताव गएको भनेर कृष्णबहादुर महरा भन्नुहुन्थ्यो। भन्दाखेरि रमेशनाथ मात्र होइन, कुनै नाथले त्यस्तो प्रस्ताव ल्याएको मेरो जानकारीमा छैन। पूर्व राजा ज्ञानेन्द्रको जवाफ हो यो। मैले यो कुरा जनधारणा साप्ताहिकमा न्युजको रूपमा पनि लेखेको छु। दरबारसँग निकट स्रोत भनेर मैले आफैलाई प्रस्तुत गरेको छु। माओवादी पक्षसँग निकट स्रोत भनेर पनि मैले आफैलाई प्रस्तुत गरेको छु। दुवैतिरको स्रोत त्यो समाचारमा मै हो। मैले आफूलाई नै स्रोतको रूपमा प्रस्तुत गरेको छु। त्यसकारण माओवादी पक्षबाट प्रस्ताव गएको हो, तर के प्रस्ताव गयो, प्रस्तावका के बुँदा थिए भन्ने कुरो मैले थाहा पाउने कुरो भएन। गोप्य छन् ती प्रस्ताव। तथापि वार्ताको प्रस्ताव गएको हो भन्ने कुरा कृष्णबहादुर महराबाटै मैले जानकारी पाएँ। वार्ताको निम्ति राजा ज्ञानेन्द्र सहमत भएनन् भन्ने कुरो पनि महराजीबाटै मैले जानकारी पाएको हुँ। को मार्फत वार्ता गयो भन्ने कुरो पनि जानकारी भएकै हो, रमेशनाथ पाण्डे मार्फत गएको हो। अब यी दुई पात्रबाट यो कुरा सार्वजनिक हुन सक्छ। वार्ताको प्रस्ताव के कुरा यदि राजाको हितमा गएको थियो भने जसरी बाहिर केपी ओलीले सार्वजनिक गर्नुभएको छ अहिले, त्यस्तै खालका बुँदाहरू यदि सहमतिमा भएका थिए भनेपछि त त्यो परिणाम पनि त त्यही खालको आउनु पर्थ्यो नि। त्यो परिणाम त आएन। त्यसकारण त्यो परिणाम नआएको हुनाले प्रचण्डमाथि अहिले केपी ओलीबाट लगाइएको आरोप भने यो मनगढन्ते हो, यो भ्रम सिर्जना गर्नको निम्ति र केपी ओलीमाथि लागिरहेको राष्ट्रघातको आरोप लगाउन प्रचण्ड असफल भएका छन्। यो असफलतामा प्रचण्डलाई थप विवादित बनाउनको निम्ति र थप प्रतिरक्षात्मक अवस्थामा प्रचण्डलाई पुर्याउनको निम्ति यताबाट पनि प्रचण्डलाई किन नखुइल्याउने त? अहिलेसम्म केपी ओली मात्रै गोरुगाडामा चढेर अमेरिका पुग्न सकिन्न भनेर यो गणतन्त्रको सन्दर्भमा केपी ओलीले बोलेको कुरा राजापरस्त चिन्तन हो यो भनेर आलोचना भइरहेको अवस्थामा केपी ओलीले तँ पो होस् राजावादी त, म किन राजावादी
भनेर प्रचण्डलाई पनि प्रतिरक्षामा उत्रिन बाध्य बनाइदिया हुन् केपी ओलीले जस्तो लाग्छ मलाई। तथापि प्रचण्डले केपी ओलीमाथि महाकाली सन्धिमा आरोप गर्न सक्नु भएन, तपाईको माथिल्लो कर्णालीमा आरोपित गर्न सक्नु भएन, अरुण तेस्रोमा राष्ट्रघात भयो भनेर प्रचण्डले अडान लिन सक्नु भएन, कोशी सम्झौता र गण्डक सम्झौतामा राष्ट्रघात भयो भनेर इतिहासमा एउटा कलङ्क यो कलङ्कको टीका ऐतिहासिक कलङ्क हो भनेर भाषण गर्दा बोल्ने प्रचण्डले नेपालका सबै जलसम्पदाहरू भारतको पोल्टामा जाँदाखेरि बोल्न सकिरहनु भएको छैन। भारतले हस्तक्षेप गरिरहेछ, जबरजस्ती रूपमा त्यहाँ अतिक्रमण गरिरहेछ, लिपुलेक, लिम्पियाधुरा र कालापानी, त्यो बारेमा प्रचण्ड बोल्न सकिरहनु भएको छैन। संसदबाट नक्सा समेत पारित भयो, त्यो पत्राचार गरौँ भनेर न शेरबहादुर देउवालाई घचघच्याउन सक्नुहुन्छ, न केपी ओलीलाई घचघच्याउन सक्नुहुन्छ प्रचण्डले। त्यसकारण अरू व्यक्तिहरूबाट, खास गरेर केपी ओलीबाट, माधव नेपालबाट, शेरबहादुर देउवाबाट भएका राष्ट्रघात जन्य गतिविधिहरूका विरुद्ध प्रचण्डको जो मौनता हो, यो मौनताले प्रचण्डलाई थप कमजोर बनाइरहेको छ। उहाँ कमजोर धरातलतिर जाँदै हुनुहुन्छ, उहाँ अझै बर्बादीतिर जाँदै हुनुहुन्छ। यो राजासँग भनेर उनलाई राजासँग नजिक गराउनु भनेको मूर्खता हो। राजाहरू भन्ने हो भने चाहे पूर्व राजाहरू भनौँ, चाहे अहिलेका राजा, यो पछिल्लो पटक जो राजगद्दीबाट च्युत भए ज्ञानेन्द्र राजा, यिनी कोही पनि तुलनात्मक रूपमा अहिले सत्तासीन रहेका अथवा प्रमुख प्रतिपक्षीको भूमिकामा रहेका राजनीतिक दलका नेताहरूभन्दा धेरै देशभक्त, धेरै देशप्रेमी, धेरै जनपक्षीय नेताको रूपमा यिनीहरूलाई चाहिँ लिन सकिन्छ। राजनीतिक नेताहरूले त्यो रूपमा बदनामी कमाएका छन्। पाण्डेजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो जुन खालको बदनामीको यात्रा, बदनामीको जहाज चढेर प्रचण्डजी बैतरणी तर्न खोज्दै हुनुहुन्छ, अब यो बिचमा क्र्यास हुन्छ, क्रस फायरमा पर्नुहुन्छ या साँच्चै उहाँ बैतरणी तर्नुहुन्छ, यो भोलिका दिनमा देखिन्छ, यो निकट भविष्यमै देखिनेवाला छ भन्छन् विज्ञहरू। अहिले एमसिसीकै सन्दर्भलाई लिएर सर्वदलीय बैठकको आयोजना गर्न देउबाजीलाई उहाँले नै लगाउनु भयो र देउबाजीले आह्वान पनि गरिदिनु भयो प्रचण्डको इच्छा अनुरूप। तर नेकपा एमाले बहिष्कार गर्ने कुरा गर्यो। आजको सर्वदलीय बैठकमा एमाले नजाने निर्णय गरिसकेको छ। अब यो सर्वदलीय बैठक एमाले किन बहिष्कार गरेको छ र यो सर्वदलीय बैठकको उद्देश्य एमसिसीदेखि लिएर अन्य के हो, यो विषय एमसिसीकै लागि, एमसिसीकै अनुमोदनका लागि यो बैठक राखिएको भन्ने चर्चा पनि उठेको छ। बताइदिनुहोस् त, एमालेको अनुपस्थितिले यो बैठकको औचित्य रहन्छ कि रहँदैन? यो सर्वदलीय बैठक अब कतातिर लाग्छ? अब पुस 6 गते संसदको बैठक हुँदैछ। फेरि 6 गते बैठक हुँदाखेरि एमसिसी सम्झौता टेबल गर्ने हिम्मत त त्यति गरिहाल्लान् जस्तो मलाई लागेको छैन। तथापि यो सर्वदलीय बैठक भनेर जो बोलाइएको छ, यसमा एजेन्डा सार्वजनिक गरिएको छ। संसद अवरोध गर्दै आइरहेको एमालेलाई संसद अवरोध नगर्ने वातावरण बनाउन भनेर यो सर्वदलीय बैठक बोलाइएको भन्ने कुरो बुझिएको छ। तथापि अब एमाले नै बैठकमा सहभागी हुन नजाने भनेर सार्वजनिक गरिसक्यो एमाले। त्यसकारण यो सर्वदलीय बैठकको औचित्य यो सवालमा, खास गरेर संसद सुचारू गर्ने सवालमा देखिँदैन। एमसिसी सम्झौताको बारेमा राष्ट्रिय सहमति नभएसम्म यो पारित हुँदैन भनेर माधव नेपालले पनि बोलिराख्नु भएको छ र प्रचण्डले पनि बोलिराख्नु भएको छ र शेरबहादुर देउवाले पनि यो कुरो बोलिराख्नु भएको छ। उता अमेरिकाले प्रतिबद्धता पत्र आइसकेको छ, प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिबद्धता जनाइसक्नु भएको छ। त्यसकारण यो पास हुन्छ, संसदबाट पास हुने कुरामा आशावादी छौँ। म्याद गइसकेको भए पनि पारित हुने आशा गरौँ। हामी अवधि बढाएर जाउँ भने एमसिसी बोर्डको बैठकले समयावधि चाहिँ लम्ब्याइदिएको छ। त्यसकारण यो पास हुनेछ भन्नेमा अमेरिका ढुक्क छ, आशावादी छ। यो जहिलेसम्म पास हुन्न उहिलेसम्म अमेरिकाले यसको अवधि बढाउँदै जान्छ, किनभने कार्यान्वयन भइरहेको छ। त्यसकारण यो सर्वदलीय बैठक कुनै अर्थको छैन। बाबुराम भट्टराई, प्रचण्ड, माधव नेपाल र शेरबहादुर देउवा यिनै हुन् बस्ने। त्यसमा थपिन जालान्, खुबै थपिए भने चित्रबहादुर केसी। ती चित्रबहादुर केसी मात्र खुला रूपमा एमसिसीका विरोधी देखिन्छन्। अरू चाहिँ संशोधन गरेर जाने माधव नेपाल र प्रचण्ड देखिराखेका छन्।
अब बाबुराम र शेरबहादुर देउवा यथास्थितिमै पास गर्ने भनेर बोल्दै आएका अवस्थामा छन्। त्यसकारण एमसिसी सम्झौतालाई टेबल गर्ने, पास गर्ने हिम्मत यिनीहरूमा छैन, किनभने जनता प्रष्ट रूपमा एमसिसीको विपक्षमा छ। तर एमाले पनि त आफ्नो ठोस धारणा त राख्न सकेन। ऊ पनि धर्मको कुरा गरिरहेछ। सरकारले भनोस् न पहिला अनि हामी भनौँला भन्ने, तर एमसिसीको पक्षमा एमाले सकारात्मक रहेको कुरा हिजो ओलीले अगाडि बढाएका कदमले पनि अहिले ओलीका निकट नेताहरू महेश बस्नेत लगायत सूर्य थापा लगायत अन्य नेताहरूले बोलेका अभिव्यक्तिहरूलाई पनि हेर्ने हो भने एमसिसीको पक्षमा एमाले गयो भन्ने देखिन्छ। छन् केही व्यक्तिहरू छन्। भनेपछि त एमसिसीको विषयमा त आम सहमति नै भयो नि त। अहिलेका विद्यमान राजनीतिक दलहरू राप्रपा र चित्रबहादुर केसी पनि अब त्यही सरकार बनाउन लाग्नु भएको छ। उहाँको भूमिका पनि विरोधाभासपूर्ण रूपमा मानिसहरूले हेरिराखेका छन्। भनेपछि राप्रपा नेपालदेखि बाहेकको अन्य शक्ति त एमसिसीको पक्षमा हो भन्ने देखियो। अब अहिले राजनीतिक दलका नेताहरूले एउटा कुरा सोच्न के जरुरी छ भने प्रमुख प्रतिपक्षी दल र अहिले सत्तासीन गठबन्धनका दलका नेताहरूले सोच्न के जरुरी छ भने एमसिसी सम्झौता राष्ट्रिय स्वाधीनतासँग जोडिएको सम्झौता हो। यो सम्झौता मात्र होइन, यो सन्धि हो। यो दीर्घकालीन महत्त्वको सन्धि हो। एमसिसी सम्झौता यहाँ लागू भयो भने नेपालको सम्पूर्ण जल सम्पदा भारतको कब्जामा जान्छ भन्ने कुरा एमसिसी सम्झौतामा लेखिएको बुँदाबाटै स्पष्ट हुन्छ। त्यसकारण यो एमसिसी सम्झौता नेपालको संविधानको धारा 279ले नै प्रष्ट रूपमा भनेको छ संसदको 2/3 बहुमतले पनि पारित गर्न सक्दैन यसलाई। त्यसकारण यो भोलि सर्वोच्च अदालतमा गयो भने पनि सर्वोच्च अदालतका न्यायाधीशहरूले यो सम्झौता संविधान सम्मत छ भनेर भन्न सक्ने अवस्था हुँदै हुन्न। संविधानको म भन्दैछु संविधानको धारा 279 को विभिन्न दफा उपधाराहरूले स्पष्ट रूपमा लेखेका छन् यस्तो चरित्रको सन्धि, यस्तो चरित्रको सम्झौता संसदको 2/3 बहुमतले पनि पारित गर्न सक्दैन भनेर स्पष्ट रूपमा लेखिएको छ। संविधान विपरीत काम गर्ने कि नगर्ने राजनीतिक दलका नेता गर्दै आइराखेका छन्। ठुलो आफैले निर्माण गरेको संविधान हो। संविधानको धारा 279 पल्टाएर हेरुन्, त्यसको व्याख्या गरून्। पहिले सर्वदलीय बैठकमा त्यो धाराको व्याख्या गर्नु पर्यो। पहिले त्यो धाराले आकर्षण गर्ने 2/3 बहुमतले पनि पारित गर्न नसक्ने चरित्रको सम्झौता हो कि होइन, यो दीर्घकालीन महत्त्वको सम्झौता हो कि होइन, सबै जलसम्पदा भारतको पोल्टामा दिने दीर्घकालीन महत्त्व हो कि होइन, नेपालको कानुन र संविधानलाई निष्क्रिय बनाउने हो कि होइन, यिनी कुराहरूमा त राजनीतिक दलका नेताहरू गम्भीर बन्नु पर्यो नि त। पाण्डेजी, यो अब संविधानको कुरा त के भयो र यो जसो गरे पनि हुन्छ भने जस्तो भयो। अहिले अदालतको विवाददेखि परमादेशको सरकार, त्यसमाथि यति बजे यति गते यति घण्टामा शपथ खुवाउनुसम्म भन्ने सर्वोच्च अदालतको फैसला हामीले देखेकै छौँ। यो कति कानुनी भन्ने कुरा पनि उठेको छ। तर यो यतापट्टि पनि मानिसको भरोसा छैन। अब यो रोक्ने आन्दोलन मात्रै एउटा विकल्प हो भन्ने कुरामा मानिसहरू लगभग कन्भिन्स भएको देखिन्छ। तर आन्दोलनमा दमनको चक्र डरलाग्दो चलाएको देखिन्छ। सुरुमै डरलाग्दो चक्र सुरु गरेको देखिन्छ। नेताका टाउको फुटेका छन्, आन्दोलनकारीहरू घाइते भएका छन्, धरपकड भएको छ र भने जस्तो आन्दोलन उठ्न सकिराखेको पनि छैन। यो अब आन्दोलन नै एउटा अन्तिम विकल्प हो भन्ने निष्कर्षमा सडक पुग्दै गएको जनता सचेत मान्छेहरूले त्यो निष्कर्ष निकाल्दै गएको पनि हामी सुन्छौँ। भनेपछि अब सरकार तीव्र दमनमा उत्रिने, जनता यसको विरुद्धमा आन्दोलनमा पनि जाने यस्तो रोल क्रम सुरु भएको देखिन्छ। सडकमा के भन्नुहुन्छ त? अब मुठभेडतर्फै जाने स्थिति हो। यो एमसिसी अघि बढ्ने कुरा भयो भने मुलुक टोटल्ली मुठभेडतर्फ जाने कुराको सङ्केत त्यतापट्टि केन्द्रित भएको हो। आन्दोलन भन्ने कुरा, आन्दोलनको चरित्र जहिले पनि शान्तिपूर्ण नै हुन्छ। शान्तिपूर्ण प्रक्रियाबाट आन्दोलन सुरु हुन्छ र त्यसलाई हिंसात्मक रूप दिने काम दमनबाट हुन्छ। दमन जब आन्दोलन शान्तिपूर्ण आन्दोलनलाई जब दमन गरिन्छ, त्यो दमनको प्रतिरोध त्यही किसिमबाट हुन्छ। लाठी प्रयोग गरेर दमन गरिन्छ, लाठी प्रतिवाद हुन्छ। बन्दुक प्रयोग गरेर दमन गरिन्छ, बन्दुकबाट प्रतिवाद हुन्छ। बन्दुकबाट प्रतिवाद यदि कमजोर भयो भने त्यति बेला बमहरू पनि धमाका हुन थाल्छन्। त्यो संसारका विभिन्न देशहरूमा देखिएको आन्दोलनको चरित्र हो। यो अस्तिको मङ्सिर 28 गतेको जो संसद
बैठक सुरु हुन दिनको जो आन्दोलनको चरित्र हो त्यो चरित्र हेर्दाखेरि के देखिन्छ भनेदेखि सडकमा आन्दोलित रहेका जति पनि राजनीतिक दलका नेताहरू थिए, नेताहरूका टाउका छानिकन लाठी प्रहार गरेको छ प्रहरीले। यो चरित्र प्रहरीमा किन आयो? यो गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्ने कुरा हो। यो स्पष्ट रूपमा भोलि मन्त्री बन्न सक्ने नेताहरू छन् त्यहाँ, मन्त्रीको जिम्मेवारी समेत वहन गरिसकेका विप्लव नेतृत्वको नेकपाका प्रवक्ता प्रकाण्ड छन् त्यहाँ। उनको टाउकालाई निशाना बनाएर प्रहरीले हानेको छ। किन हान्यो? मन्त्री भइसकेको व्यक्ति भोलि फेरि मन्त्री हुन आउनेछ, त्यो मन्त्री हुन आयो भने म आफै पनि दण्डित हुन सक्छु भन्ने त्यो त्रास त्यो प्रहरीमा किन भएन भन्ने कुरा त्यहीँनिर स्पष्ट हुन्छ। के प्रकाण्डले प्रहरीलाई हमला गरेका थिए? होइन, प्रचण्ड म भन्दैछु प्रचण्ड भूमिकाको यो देउवा सरकार, परमादेशको सरकार अब मुठभेडतर्फै मुलुकलाई लान अग्रसर भएको स्पष्ट छ। मैले त सुनेको छु कि त्यो आन्दोलनको घेराबाटै आवाज उठेको छ, अब हामी बन्दुक बोकेर आउँछौँ आन्दोलनमा, हामीमाथि दमन गर्नेलाई गोलीको निशाना भनेर भनिरहेछन्। यो देशलाई हिंसात्मक मुठभेडतर्फ लैजाने अमेरिकाको योजना हो, एमसिसीको योजना हो। एमसिए नेपालबाटै तलब खाएका प्रहरीहरूकै काम हो यो, नेताहरूलाई छानिकन निशाना बनाएर टाउकामा हान्ने। नत्र त्यसरी तलब खाने प्रहरी पनि छन् पक्कै पनि। नत्र यो चरित्र किन देखिन्छ प्रहरीमा? पाण्डेजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जे सन्दर्भ, संवेदनशीलता र घटनाक्रममा हामीले केन्द्रित रहेर कुराकानी गरेका छौँ, जाँदै यी समग्र संवेदनशीलताहरू जे व्यक्त गर्नुभएको छ, यिनै विषयमा केन्द्रित रहेर सारांशमा आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? निचोडमा बताउनुहोस् त, के भन्न चाहनुहुन्छ? अब आम दर्शक श्रोताहरूलाई भन्नुपर्ने कुरा त अब देश राजनीतिक दलका नेताहरूको विश्वासमा निकै आशा गरियो, प्रतीक्षा गरियो, तर पनि राजनीतिक दलका नेताहरूले विश्वसनीय ढङ्गले जनतालाई भरोसा दिने किसिमबाट कुनै परिणाम चाहिँ दिन सकेनन्। यसमा सबैभन्दा ठुलो कमजोरी भनेको राजनीतिक दलका नेता कार्यकर्ताहरूको हो। आम जनता भनेको राजनीतिक दलका नेता कार्यकर्ताहरूको विश्वासमा हुन्छन्, उनीहरूलाई भरोसा गरेका हुन्छन्। गाउँघरमा स्थानीय तहमा पुग्ने भनेको स्थानीय कार्यकर्ताहरू नै हो। राजनीतिक दलका स्थानीय कार्यकर्ताहरूले नेताहरूलाई सत्मार्गमा डोर्याउन सक्नु पर्यो। जनताको आवाज त्यो छ, जनताको चाहना त्यो छ भन्ने कुरा नेता कार्यकर्ताहरूले बुझ्नु पर्यो। नेताहरू नाङ्गो भइसके, नेताहरूको नाङ्गोपनलाई नाङ्गो देखाइदिनु पर्यो। केपी ओली जनपक्षीय हुन्, केपी ओलीले देशको घात गर्दैनन्, केपी ओलीले जनताको घात गर्दैनन् भन्ने विश्वास छ नि त। जनताले त्यो विश्वास गरिरहेका छन् भन्ने कुरा केपी ओलीले बुझ्न सक्नुभएको छैन। जनताले प्रचण्डमाथि पनि त्यही विश्वास गरिरहेका छन् भन्ने कुरो उहाँले पनि बुझ्नुभएको छैन। जनताले नेताहरूप्रति विश्वास गरिरहेका छन्, नेताहरूले जनताप्रति घात गर्दै विदेशी शक्तिको चाकडी गरिरहेका छन्। यो कुरो जनताले बुझ्नु पर्यो, कार्यकर्ताहरूले बुझ्नु पर्यो। कार्यकर्ताहरूले नेताहरूलाई सत्मार्गमा डोर्याउन नसक्ने हो भने, अझ खास गरेर कम्युनिस्ट पार्टीहरूमा जनवादी केन्द्रीयताको सिद्धान्त के हो? यदि जनवादी केन्द्रीयता छैन भनेदेखि मालिकको जय जयकार गरौँ। मालिककै जय जयकार गर्नु छ भने राजाहरू छँदै थिए नि, राजाहरूकै जय जयकार गरे भइ हो नि। किन नेताहरूको जय जयकार गर्नु परेछ? विदेशीहरूको हनुमान बन्ने, विदेशीहरूको दलाल बन्ने नेताहरूको जय जयकार किन गर्ने? कि त यिनीहरूलाई देशभक्ति आन्दोलनमा अग्रसर बनाउन सकौँ, घचेटौँ, यिनीहरूलाई लोकप्रिय बनाऊँ, जनतामा विकर्षण पैदा हुन नहुने परिस्थिति सृजना गरौँ। होइन भने हिजोका राजा र अहिलेका हाम्रा राजनीतिक दलका नेताहरूमा भिन्नता के रह्यो? जनताले सोच्नुपर्ने अवस्था आइपुगेको छ। आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो समय एमसिसी यो विकासको आयोजना हो कि राष्ट्रघात हो र आजको सर्वदलीय बैठकमा एमालेको अनुपस्थितिले कस्तो अर्थ राख्छ र एमसिसीको विषयमा नेकपा माओवादी केन्द्रको भूमिका, विशेषतः प्रचण्डको भूमिका कस्तो हुँदै गइराखेको छ र समग्र नेपाली राजनीतिमा
अब घटनाक्रम कसरी विकास हुन खोजिराखेको छ र राजनीति कुन दिशातर्फ गइराखेको छ, प्रचण्ड र राजा ज्ञानेन्द्र बीच भएको सम्झौता भनिएको कुरा के हो र यी समग्र विषयहरूलाई पर्गेलेर जनताले अब कसरी धारणा बनाउनुपर्छ र नेपाली जनताका अगाडि कस्ता किसिमका चुनौती, सम्भावना र अवसरहरू आइराखेका छन् र यसमा जनताको भूमिका कस्तो हुनुपर्छ, यी विषयमा केन्द्रित रहेर हामीले वरिष्ठ पत्रकार निमकान्त पाण्डेसँग कुराकानी गरेका छौँ। आजको कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै पाण्डेजी अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।